नमस्कार। लकडाउन विशेष बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन, यतिखेर न्युज 24 टेलिभिजनको टिम प्रदेश नम्बर 1 मा पुगेको छ र आज हामी बहस गर्न गइरहेका छौँ लकडाउन पश्चात यहाँको राजनीतिक, सामाजिक, आर्थिक अवस्था र व्यवस्था के छ। यसको लागि यतिखेर हामी प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो को निवासबाट यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र मोरङ सुनसरीमा रहेका करिब 600 साना ठुला उद्योगहरू जुन सञ्चालनमा छ, यति बेला ती उद्योगहरूको अवस्था के छ र कसरी सञ्चालन भइरहेको छ र सञ्चालन भइरहेको छ भने त्यसबाट उत्पादित वस्तुहरू निर्यात भइरहेको छ कि छैन, बजारसम्म पुग्ने बाटो छ कि छैन, यी सब विषयलाई लिएर आज हामी एउटा बहस गर्दैछौँ र बहसमा आज सहभागी हुनुभएको छ पहिलो मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मन्दडा। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद छ राजुजी। जस्तो यति बेला यहाँको व्यापारको अवस्था के छ? प्रदेश 1 मा यहाँले जसरी प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के छ अवस्था? अवस्था त अहिले वैश्विक बिमारी यो कोभिड-19 यसले गर्दा सम्पूर्ण विश्व नै लकडाउनमा गएको र बिस्तारै बिस्तारै अब यो लकडाउन खुकुलो भएको अवस्थामा त्यही अवस्था अहिले विराटनगरको यो मोरङ सुनसरी कोरिडोरमा रहेका सम्पूर्ण उद्योगहरू, यो अति आवश्यक उद्योगहरू बाहेक सबै उद्योगहरू पूर्ण रूपले बन्द थिए। गएको 10 दिनमा केही हल्का, कोही 30%, कोही 40% मा अपरेसन धेरै उद्योगहरूको सुरु भएको अवस्था छ। अब अति आवश्यक वस्तुमा खाद्यान्न, पशुपन्छीको लागि खाद्य सामग्रीहरू, मेडिकल र प्याकेजिङ इन्डस्ट्री, यसबाहेक सबै उद्योगहरू बन्द रहेको अवस्था थियो र त्यसैले उद्योग व्यवसाय जब बन्द हुन्छ भने त्यसको अवस्था एकदमै खराब हुन्छ र यसले प्रतिकूल असर पारिरहेको छ सम्पूर्ण उद्योग व्यवसाय जगतमा। यो बोल्न चाहन्छु। जस्तो लकडाउन यति बेला जुन रूपमा सरकारले कडाइका साथ पालना गर्नुपर्छ भनेर भनिरहँदा यो एउटा व्यापारिक प्रतिष्ठानको तपाईँ प्रतिनिधि भएको नाताले तपाईँ के भन्नुहुन्छ? लकडाउन कडाइ हुनुपर्छ, होइन अहिलेको भन्दा अझै खुकुलो बनाएर लैजानुपर्छ? लकडाउन जुन गरिएको थियो त्यो बेला वास्तवमा एउटा असाध्य डरलाग्दो अवस्था, हामी कोरोनाले मान्छेको ज्यानै लिइरहेको अवस्थामा अब त्यो बेला खालि व्यापारै बढाउने, व्यवसाय बढाउने त्यो उद्देश्य उद्योगी व्यवसायको होइन, किनभने हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी र सबैभन्दा ठुलो हामी ह्युमन बिङ हौँ। त्यसैले राज्यले जुन लकडाउनको निर्णय लियो त्यो एकदमै राम्रो, स्वागतयोग्य, किनभने यो हामीसँग जबसम्म कोरोना लड्ने साधन स्रोतको विकास हुँदैन थियो तबसम्म यो लकडाउन गरिनै पर्छ र त्यो सानो समयको लागि राज्यले पनि चारैतिर पहल गरेर हामी चाहे सोसल हार्मोनी मेन्टेन गर्ने होस् या मजदुरहरूलाई या जो पनि मान्छेहरूले खाना लाउन छैन तिनीहरूलाई राज्यले राहतहरू उपलब्ध गराएर हामी अहिलेसम्म आएका थियौँ। तर यस 40 दिनको यो 50 दिनको पिरियड आज भइसकेको छ। यो अवस्थामा राज्यले जुन अरू कामहरू गर्नुपर्ने मलाई लाग्छ, जुन यो स्वास्थ्यमा विशेष ध्यान दिएर यो कोभिड हस्पिटलको व्यवस्था गर्ने, किनभने लकडाउन जुन यो भ्याक्सिन हो जसपछि लकडाउन सिद्धिनुपर्ने हुन्छ, यो भ्याक्सिनको अहिलेसम्म कुनै पनि WHO ले त हिजो नै भनेको छ अब कोरोनासँगै बाँच्नु पर्यो भनेपछि एकतिर कोरोनाबाट पनि मर्ने, अर्कोतिर उद्योगी व्यवसायहरू आफ्नो कस्टको मारमा पनि पर्ने भनेपछि राज्यले चारैतिरबाट मर्ने अवस्थामा त हामी कसैको लागि पनि यो विन विन पोजिसन हुन सक्दैन। त्यसैले अब यो कोरोनामा कसरी बाँच्ने हो, कुन सेक्टरलाई खुकुलो गर्ने, कसरी लकडाउनलाई सम्हाल्ने, कुन ठाउँलाई ग्रिन जोन, येलो जोन, रेड जोन बनाएर हामी यस कुरोमा स्ट्रङ स्ट्र्याटेजीको साथ राज्य आउनुपर्छ। लकडाउन एसेन्सियल हो। अब जुन कुरो कन्ट्रोलमै छैन त्यहाँ लकडाउनमा जानुपर्छ, जहाँ कन्ट्रोलेबल छ त्यसमा हामीले ओपन गर्नुपर्छ। जसरी हामीले इन्टरनेसनल एयरपोर्टलाई लक गरेका छौँ जुलाईसम्म, त अब बाहिरबाट कोरोना आउने ठाउँ भनेपछि हाम्रो बोर्डर एरिया हो, त बोर्डरमा क्वारेन्टाइन गरेर राख्न सक्यौँ भने कोरोनाभित्र नछिर्ला र जो कोरोनामा अलरेडी 50 डेजको लकडाउनमा हाम्रो देशमा क्याजुअलिटी छैन। यो पशुपतिनाथको कृपा, राज्यको म्यानेजमेन्ट, यो हामी सबै जनता यहाँ सचेत भएको कुरो छ। त्यसैले मलाई लाग्छ लकडाउनलाई अब खुकुलो त गर्नै पर्यो, किनभने भोलि जुन 3 करोडको पपुलेसनलाई यसलाई पोस्न पाल्न यो यति ठुलो जुन लगानी छ यो लगानी नडुबोस्। किनभने आज हामी ब्याङ्कलाई दोष दिउँ या आज हामी उद्योगलाई दोष दिउँ या उद्योगीलाई दोष दिउँ या व्यापारीलाई दोष दिउँ, यो सर्कल चलेन भने यस सर्कलमा सबै कुरो भयावह अवस्था हुन्छ, किनभने कस्ट सम्हाल्न सकिँदैन। त्यसैले लकडाउन कसरी खोल्ने हो त्यतातिर राज्य एग्रेसिभली आउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा कुरो नि, यति बेला राज्यले अलिकति अवस्था सुधार भयो भनेर हल्का खुल्ला गरेर वित्तीय संस्था बैंकहरूलाई खुल्ला गर्दाखेरि अहिले जुन एउटा व्यवस्थित गर्न नसकेको या हुन नसकेको
किनभने चेतनाको कमी पक्कै पनि कुनै नेपालीमा छैन। अब सबैलाई कोरोना भाइरस कोभिड-19 को बारेमा सबैलाई चेतना छ। त्यसको बावजुद पनि नागरिक, स्थानीय प्रशासन, स्थानीय निकाय कसैले पनि त्यसलाई व्यवस्थित गर्न सकेका छैन। अहिले हेर्नुहुन्छ अलिकति खुकुलो हुने बित्तिकै सडकमा मोटरसाइकलको पार्किङ बढिसकेको छ, सवारी साधनको पार्किङ बढिसकेको छ, मान्छेहरू जो पनि जहाँ पनि बैंकमा लागिरहेको देखिन्छ। यसले भोलिको दिनमा अलिकति भयावह अवस्था सिर्जना गर्न सक्छ कि सक्दैन? तपाईँको प्रश्नमा आयो कि यो कोरोनामा हामीले लकडाउन ओपन गऱ्यौँ भने भयावह आउँछ। अब यो लकडाउनलाई यदि हामीले मेन्टेन राख्यौँ भने पनि अनि पनि भयावह अवस्था आउँछ। त्यसैले लकडाउनलाई कसरी म्यानेज गर्ने हो त्यही कुरो मैले गरेको अगाडि। होइन, जीवन र अर्थ यो दुईटा पाटो छ। महत्त्वपूर्ण के? जीवन महत्त्वपूर्ण हो, यसमा त कुनै दुई मत नै छैन। मैले भने नि कि जुन ठाउँमा कोरोना हेभिली अफेक्टेड छ त्यसलाई कसरी लकडाउन गरौँ, जुन ठाउँमा छैन त्यता नआउने व्यवस्थाका साथमा केही चलाउन सकिन्छ भने त्यो चलाउनुपर्छ। यो हाम्रो भनाइ छ। यसलाई प्रपरली म्यानेज गर्नु पर्यो। यसमा स्ट्राटेजिक रूपले राज्यले सही दिशा निर्देश गरेर यसमा वर्किङ चाहिन्छ। यो वर्किङ गर्यो भने सम्भव पनि छ। यसलाई त्यही रूपमा लानुपर्छ। जस्तो केही प्रदेशहरू छ जहाँ यस्तै बढी विश्वस्त भएर यहाँ छैन, केही देखा परेको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि मोरङमा अहिलेसम्म एउटा पनि सङ्क्रमित देखेको छैन। तर यति नै बेला केही यस्ता पनि उदाहरण छन् प्रदेशका जहाँ केही दिन अगाडिसम्म अलिकति देखिएको थियो। हामीसँग 70वटा सिट छ, 65वटा सिट छ भनेर गर्व गरिरहेको बेला अहिले 3-4 दिनको फरकमा 16-17 जनालाई क्वारेन्टिनमा राख्न अवस्था आएको छ सङ्क्रमितहरूलाई। त्यो अवस्था पनि त सिर्जना हुन सक्छ नि, किनभने राज्य त्यति बलियो पनि छैन लागिहालेको अवस्थामा। र हामी चाहिँ यहाँ सङ्क्रमित फेला नपरेकोले यसलाई एउटा ग्रिन जोन या यसलाई उत्पादन गर्न सक्ने जोनको रूपमा लिएर यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अलि हतार भयो कि? राज्यले जुन काम गर्नुपर्ने, तपाईँले भन्नुभयो कि यो राज्यमा त्यति बलियो छैन भनेर, हामी यो मान्नु हुँदैन। राज्य होइन, देश नै हाम्रो। देश हाम्रो बलियो छैन भन्ने कुरो मान्नु हुँदैन। हामी व्यवस्थित कसरी गर्न सक्छौँ? म अहिले भन्दिनँ कि जीवभन्दा अर्थ ठुलो हो, तर तपाईँ अर्थको पनि नोक्सानीलाई कसरी बचाउनु हुन सक्नुहुन्छ त्यतातिर पनि पहल गर्नु पर्यो। त्यो बाटोलाई पनि ध्यानमा राख्नु। लकडाउनलाई चाहिँ अहिले अझै केही दिन राख्ने हो कि भन्ने कुरो पनि उठिरहेको छ। जस्तो सरकार नै लकडाउन फेरि पनि बढाउने तयारीमा अहिले बैठकहरू सब त्यहाँ बसिरहेका छन्। लकडाउन बढाउनु पर्छ भने बढाउनु पर्छ, त्यसमा त हामी केही भन्न सक्दैनौँ। यदि कुरो कन्ट्रोल हुन सक्दैन भने यसलाई भयावह अवस्थामा लान त हामी कुनै पनि हालतमा भन्न सक्दैनौँ। तर उद्योगहरूलाई चलाउन या व्यवसाय गर्न या व्यापार गर्न हामी त्यसलाई विभिन्न तरिकाले जान सक्छौँ। हामी हप्तामा 7 दिन छ, 7वटा प्रकारको उद्योग खोलौँ, बेग्ला बेग्लै टाइपमा पसलहरू खोलौँ जसले मार्केट भन्छ। उद्योगमा जसरी राज्यले जुन नीति ल्याएको छ कि सबैलाई भित्र राखेर, त्यो यदि सम्भव छैन भने एउटा फ्याक्ट्रीको 1 किलोमिटरभित्रको मजदुरहरू आएर कति चलाउन सक्छन्। मतलब यो भोकमरीको अवस्था पनि नआओस्, उद्योग पनि चलोस् र एउटा विन विन सिचुएसनमा हामी कसरी जान सक्छौँ त्यतातिर पहल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जस्तो अन्तिममा अहिलेको परिवेशमा जस्तो लकडाउन बढाउने तयारीमा हुँदा यहाँहरू चाहिँ के भन्नु छ? यहाँ एउटा व्यवसाय व्यापार सङ्घको एउटा प्रतिनिधि भएको नाताले तत्काल अहिले के गर्नुपर्छ जस्तो लाग्छ? अब तपाईँले जुन प्रश्न सोध्नुभयो यसमा सबभन्दा महत्त्वपूर्ण कुरो तयारीको हुन्छ। यदि राज्यसँग अहिले किटहरूको प्रावधान छ, हामीसँग कोभिडको पेसेन्ट ह्यान्डल गर्ने क्यापेसिटी कतिको छ, मलाई लाग्छ त्यसमा कमजोरी छ भने हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई युज गर्ने हो। हामीले कोरोनाको डेथ पर्सेन्टेज भने कति छ? 2%। तर यसमा हामीले के हेर्नुपर्ने छ भने हामी हाम्रो स्वास्थ्यको व्यवस्थालाई कति दह्रो बनाउन सक्छौँ। आजसम्म एउटा पनि डेथ भएको छैन भनेपछि काहीँ न काहीँ कोभिडको इम्प्याक्ट नेपालमा जुन छ त्यसको अवस्था चाहिँ हामीलाई जे लागिरहेको अवस्था छ कि यो डरलाग्दो हो। यो भयावह कसरी छ भने यो फैलिने कुरोमा भयावह छ। यदि राज्यलाई लागिरहेछ कि 15 दिनमा लकडाउन गरेर हामी कम्प्लिट कन्ट्रोल गर्न सक्छौँ भने लकडाउनमा जानुपर्छ। तर त्यो कन्ट्रोल गर्ने अवस्था हामी चाहिँ देख्दैनौँ, किनभने सुरुमा काहीँ पनि हुँदाखेरि 50-100बाटै सुरु भएर माथि 10,000, 50,000, 60,000 पनि पुगेको छ। त्यसैले अब 2 महिना, 3 महिना, 4 महिना लकडाउन गरेर हाम्रो देशको के अवस्था हुन्छ त्यो एउटा क्यालकुलेसन गर्नु पर्यो। तर महत्त्वपूर्ण कुरो के छ भने हामी जुन सेक्टरमा छैन त्यसलाई सिल गर्नु पर्यो त्यो इलाकालाई, र त्यतातिर प्रोटेक्सन साथ खोल्न सक्यौँ भने त्यो सजिलो हुन्छ। हो, यदि ज्यानभन्दा बढी ठुलो केही पनि छैन, त्यसैले जीव ज्यान बचाउने गरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो त क्लियर छ। यो धन्यवाद, यहाँले समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद। यदि लकडाउन बढाउने हो भने
लकडाउन बढिसके पश्चात यसको कुनै यो जुन अहिले भयावह अवस्था छ यसबाट मुक्ति पाउनु पर्यो, या भने यसबाट न्यूनीकरणका ठोस उपायहरू अवलम्बन गर्नु पर्यो। अन्यथा यो बढाउँदै जाने हो भने मानव जीवन बचे पनि देशको अर्थव्यवस्था भने पूर्ण रूपमा समाप्त हुन्छ भनेर अहिले भर्खर उहाँ हाम्रा प्रकाशजीले भनिसक्नु भएको छ। र यसै विषयमा फेरि हामीसँग हुनुहुन्छ उद्योग सङ्गठन मोरङका अध्यक्ष भीम घिमिरे र उहाँसँग हामी यस बारेमा चर्चा गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यहाँभन्दा अगाडि प्रकाशजी आउनु भएको थियो, हजुर, मोरङ व्यापार सङ्घका अध्यक्ष। उहाँले के भन्नुभयो भने लकडाउन पश्चात, अब बढाइने लकडाउन पश्चात यसको न्यूनीकरण हुन्छ र यसबाट अब सबैले मुक्ति पाउँछ भने बढाउनु ठिक होइन भने अर्थतन्त्रलाई पनि बचाउने किसिमको एउटा आर्थिक नीति पनि लिएर आउनु पर्यो भनेर उहाँले भन्नुभयो। यसमा यहाँ कतिको सहमत हुनुहुन्छ? यस्तो छ, यो लकडाउन बढाउने यो स्वास्थ्यको सेक्टर पर हो। स्वास्थ्य सेक्टरका विज्ञहरूलाई छलफल गरेर जुन किसिमको अहिले स्प्रेड भइरहेछ नेपालमा, हामी स्वास्थ्य क्षेत्रको एक्सपर्ट होइनौँ, हामी आर्थिक क्षेत्रको एक्सपर्ट हौँ, हामी उद्योग क्षेत्रका एक्सपर्ट हौँ। त्यो चाहिँ स्वास्थ्य क्षेत्रको एक्सपर्टहरूको एडभाइस अनुसार हामीले लकडाउन बढाउनुपर्छ र आवश्यक छ भने उहाँहरूको सल्लाहअनुसार लकडाउन बढाउनुपर्छ। किनभने पहिलो प्रायोरिटी मानवीय क्षतिलाई रोक्नु पहिलो प्रायोरिटी अहिलेको मुलुकको मात्रै नभएर संसारको प्रायोरिटीमा परेको चिज हो। मानव क्षति हुनुभन्दा ठुलो क्षति केही पनि होइन। मानवीय क्षतिलाई रोक्न स्वास्थ्य क्षेत्रका विज्ञहरूले लकडाउन बढाउनुपर्छ, योभन्दा टाइट गर्नुपर्छ, स्ट्रिक्ट गर्नुपर्छ भने गर्नुपर्छ। यदि जोखिम छैन, हामी चाहिँ नर्मल पोजिसनमा छौँ, त्यति जोखिम छैन भने त्यो विज्ञहरूको एडभाइस आउँछ भने लकडाउनलाई चाहिँ वर्गीकरण गर्नुपर्छ। रेड जोन, येलो जोन र ग्रिन जोन गरेर हामीले चाहिँ गर्नुपर्छ। उद्योगहरू पनि त्यसरी सञ्चालन गर्नुपर्छ। बजार पनि अल्टरनेट डेमा एउटा प्रकृतिको नेचरको चाहिँ आज बजार खोल्ने, भोलि अर्को प्रकृतिको बजार खोल्ने, जसले गर्दाखेरि चाहिँ त्यो बायर पनि आयो, उद्योगले उत्पादन गरेको वस्तु पनि बजारमा गयो, उद्योग उत्पादन गर्दाखेरि लाग्ने मजदुरले पनि पायो भनेपछि सरकारलाई पनि राजस्व सङ्कलन भयो। यो इको सिस्टममा पोजिटिभ इम्प्याक्ट गर्छ यसले। तर पनि त्यति इम्प्याक्ट गर्दै पनि यदि मानवीय क्षति हुनेबाट हामी चाहिँ नै लकडाउनको कारणले जोखिममा पर्छौँ भने लकडाउनलाई निरन्तरता दिनुपर्छ। पहिलो प्रायोरिटी मानवीय संरक्षण हो, मानवलाई चाहिँ रक्षा गर्ने हो। जस्तो भीमजी, हजुर, केही दिन अगाडि अलिकति हलुका सङ्क्रमितहरूको सङ्ख्या घटेको या नबढेको, त्यो रूपमा नबढेपछि नेपाल सरकारले हल्का अलिक फ्लेक्सिबल भयो कि भन्ने कुरा, तपाईँको लकडाउनलाई हल्का खुला गरेको थियो। हजुर, परिणामस्वरूप एकैचोटि देखियो 111बाट एकैचोटि अहिले 258 पुगिसकेको छ। यो 2-4 दिनको मात्रै फरक हो, 4-5 दिनको। यो अवस्थामा फेरि हामी अहिले फेरि के छ भने किटको अभाव पनि छ देशैमा। किटको अभाव भइरहेको, परीक्षणलाई जुन प्रकारले व्यापकता बढाउनु पर्ने त्यो बढाउन सकेको छैन र अलिकति खुकुलो गर्दाको अवस्था, सङ्क्रमितको अवस्था र बजारको अवस्था दुवै हामीले हेरेका छौँ। अनि र यो बेलामा फेरि नेपाल सरकारले आफैले के भनेको छ भने 44 प्रकारका उद्योगहरूलाई सञ्चालन गर्ने होइन, 2 सिफ्टमा गरेर। र यो बेला सञ्चालन गर्ने भनिए पनि के तपाईँहरूले यति बेला श्रमिक मजदुरहरू पाउनुहुन्छ र सञ्चालन गर्ने अवस्थामा छ? यस्तो सर, यो भने चाहिँ खुट्टा बाँधेर दौडी भनेको। एकातिर सरकारको तिनै तहको सरकारको समन्वय हामीले अनुभूति गर्न पाएको छैनौँ। राजनीतिक पार्टी र निजी क्षेत्र र सरकार र यो पुलिस प्रशासनको बिचमा पनि समन्वय देखिँदैन। हामीले यथार्थ कुरो भन्न लजायौँ भने त्यो सरकारलाई धोका दिएको हुन्छ। सरकारको माननीय अर्थमन्त्री हुनुहुन्छ, उहाँ सुन्दै हुनुहुन्छ। हामीले पटक पटक यो कुरा भनेको छौँ, समन्वयको अभाव भयो, समन्वयको विकास गरौँ। सङ्घीय सरकारले प्रदेश सरकारलाई गर्दैन। प्रदेश सरकारको भूमिका के हो, प्रदेश सरकारको जिम्मेवार मन्त्रीज्यूहरूलाई पनि थाहा छैन। स्थानीय सरकारका चाहिँ जनप्रतिनिधिहरू उहाँहरू राजाभन्दा माथि भाग्नु भएको छ। जिल्ला प्रशासन कार्यालयले पुलिसलाई टेर्दैन, पुलिसले प्रदेश सरकारलाई टेर्दैन। हामी निजी क्षेत्र त ब्युरोक्राट्स र सरकारको चाहिँ नेगेटिभ लाइनमा दोस्रो क्याटेगोरीमा परे जस्तो अनुभूति हामीलाई हुन्छ। हजुर, चेपुवामा नभनौँ, हाम्रो क्याटेगोरी नै दोस्रो छ। यथार्थ कुरा त्यही नै हो। र म जहिले पनि अनुरोध गर्छु पार्टीका लिडरलाई, चाहे पार्टीका अध्यक्षहरू जोसुकै पार्टीका होस्, प्रधानमन्त्रीजीहरू, मन्त्रीजी हुनुहुन्छ, पटक भनेको छु उहाँसँग पनि, हामीलाई हेर्ने दृष्टिकोण पोजिटिभ हुनु पऱ्यो। सरकार चलाउन सरकार र निजी क्षेत्रको आपसी सहमति बेगर
समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय स्लोगन, राष्ट्रिय अभियान र 5 लाख युवालाई रोजगारी दिने भन्ने राष्ट्रिय अभियान त्यो सम्भव छैन। जबसम्म हाम्रो बिचमा चाहिँ एक अर्कामा विश्वास हुँदैन तबसम्म त्यो असम्भव छ। त्यस कारणले समन्वयको हरेक तहमा, मैले एउटा तहलाई मात्रै दोष दिनँ, हरेक तहको चाहिँ नि समन्वयकारी भूमिका देखिँदैन। सबैले आफू पावरफुल मात्रै भन्नुहुन्छ उहाँहरू, तर कोअर्डिनेसनको कमीले गर्दा निजी क्षेत्र पनि पिल्सिएको छ, निजी क्षेत्र पनि विपत्तिमा छ। हामी अहिले कोरोनाको कारणले मानसिक रूपमा तनाव छ, त्रसित छौँ हामी, संसार त्रसित छ। तर निजी क्षेत्र थप त्रसित केमा छ भने ऊ आर्थिक रूपले पलायन हुन लागिरहेछ। ब्याङ्कको ब्याज, ब्याङ्कको चाहिँ पहिलेका साहु महाजन जस्तो चाहिँ ब्याज रोकिँदैन, मिटर रोकिया छैन, बिमा कम्पनीको मिटर रोकिया छैन, बिजुलीको डिमान्ड शुल्क सरकारको एकल स्वामित्वमा भएको बिमा नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम, उहाँहरूको चाहिँ खर्चमा कुनै पनि कटौती छैन र कुनै पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ मूल्य अनुसार समायोजन हुनुपर्ने नेपाल आयल निगमको पेट्रोलियम प्रोडक्टको ग्यासको त्यो समायोजन हुँदैन। विद्युतको मिटर जो रोकिँदैन भनेपछि सरकारको प्रत्यक्ष अप्रत्यक्ष संरक्षणका यी संस्थाहरू, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई संरक्षण दिएको छ, बिमा समितिले बिमा कम्पनी प्राइभेट बिमा कम्पनीहरूलाई संरक्षण दिएको छ भने नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई दिएको छ, आपूर्ति मन्त्रालयले नेपाल आयल निगमलाई दिएको छ। आज निजी क्षेत्रले 20% भन्दा बढी मुनाफा कमायो भने तपाईँलाई थाहा छ मूल्य ऐनको कति दफाले चाहिँ हतगडी लाग्छ। आज ब्याङ्कले 70% कमाउँदाखेरि हतगडी नलाग्ने ब्याङ्कलाई? जनताको पैसा, सरकारको चाहिँ सङ्गठित पैसा, नेपाल विद्युत प्राधिकरणको पैसा सरकारको पैसा हो, टेलिकमको सरकारको पैसा हो, नेपाल पुलिसको चाहिँ सरकारको पैसा हो, आर्मीको सरकारको पैसा हो र जनताको पैसा 70-80% जनता र सरकारको पैसा डिपोजिट गरेर खेलाउने, अनि त्यहाँबाट जनताको पैसा चाहिँ पलायन हुन्छ। यो हो हामीले ब्याज घटायौँ भने ल्यान्डिङमा चाहिँ जनता मर्छन् भनेर एउटा अफवाह फैलाएर 70% 60% मुनाफा लिएर चाहिँ काम गरिरहँदाखेरि राष्ट्र ब्याङ्क मुखदर्शक हुने, यो गणतन्त्र सबैलाई एउटै नीति हुनु पर्यो, सबैलाई एउटै नीति हुनु पर्यो। र अर्को कुरा समस्या यहाँ के छ भने राष्ट्र ब्याङ्क त ब्याङ्कहरूको ब्याङ्क, नेपाल सरकारको सल्लाहकार ब्याङ्क, उहाँहरू किन मुखदर्शक हुने, किन हस्तक्षेप गर्न नसक्ने? नेपाल विद्युत प्राधिकरण त सेवामूलक संस्था हो नि त, राष्ट्रको संस्था हो, जनतालाई सेवा दिने उद्देश्यले स्थापित भयो नि, त्यसलाई किन मुनाफा चाहियो? नेपाल आयल निगम सेवा दिन गठित संस्था हो नि, उसलाई मुनाफा किन चाहियो? कर्मचारीलाई तलब दिएर कस्ट टु कस्ट वस्तु दिए हुँदैन? र अहिलेको परिप्रेक्ष्यमा चाहिँ डिजेलको भाउ इन्डिया र नेपालमा भेरिएसन छ, अन्तर्राष्ट्रिय मूल्यले पनि यहाँ बढी सस्तो, इन्डियामा महँगो छ, इन्डियामा डिफ्रेन्ट कस्टहरू लाग्छ। मैले पटक पटक एडभाइस गर्छु सरकारलाई, सरकारको जिम्मेवार साथीहरूलाई कि यदि त्यो फरक छ भने ठिक छ, हामी पनि प्यारालेल गरौँ, अहिले पनि 20-28 रुपियाँ किन फरक गर्नु, त्यसलाई पनि इक्वेल गरौँ। जति डिफ्रेन्ट रकम हामी नेपालीले बढी तिरेका छौँ, तिर्छौँ नेपाल आयल निगमलाई, त्यो पैसा चाहिँ त्यो उद्योग र व्यवसायीले तिर्नुपर्ने करमा समायोजन गरिदियो त भयो नि। आयल निगमलाई तानाशाही त बनाउनु भएन नि, सरकारी संस्था भएको नाममा, विद्युत प्राधिकरणलाई तानाशाही त बनाउनु भएन नि। यदि यो तानाशाही बनाउने प्रवृत्ति र नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई संरक्षण गरेर अगाडि बढाउने हो भने नेपालका कमर्सियल ब्याङ्क र बिमा कम्पनी, विद्युत प्राधिकरण र तपाईँको चाहिँ आयल निगम बाहेक प्रफिट कोही पनि कमाउँदैन, सबै पलायन हुन्छन्। हुन त के छ भने अब म यो निजी क्षेत्रको तर्फबाट बोलिरहेको छु, राजनीतिक क्षेत्रमा गयो भने मेरो पनि सोच त्यस्तै होला, म पनि परिवर्तन होला, कन्सेप्ट चेन्ज होला। यो चाहिँ अलिकति उद्योगीलाई व्यवसायीलाई हेर्ने दृष्टिकोण, जिम्मेवारीमा जानुभन्दा अगाडिको उहाँहरूको नेचर र जिम्मेवारी प्राप्त भइसकेको नेचर हामीले फरक छ। एउटा यहाँलाई यसरी भन्दा हुन्छ, जसरी उद्योग कल कारखानाहरूमा हुने प्रफिटमा सरकारको राज्यको जुन एउटा पार्टनरसिप हुन्छ, हजुर, त्यो नोक्सानीमा चाहिँ यहाँहरूले देख्नु भएन, यहाँहरूको चित्त दुखाइ त्यही हो। हाम्रो चित्त दुखाइ के भने यस्तो विषम परिस्थितिमा, यो त एकदमै विपद अवस्था हो नि राष्ट्रको यो निजी क्षेत्रको मात्रै होइन, यो अवस्थामा ती संस्थाहरूले थोरै प्रफिट अथवा नो प्रफिट नो लसमा काम गरे हुँदैन। यो राष्ट्रलाई रिभाइभ गर्ने निजी क्षेत्र नै हो। राजनीतिक क्षेत्रबाट जानुभएको माननीय मन्त्रीज्यूहरू, उहाँहरू कुशल सङ्गठक हो, असल नेता हो, मुभमेन्ट ल्याउने खालको उहाँको क्यारेक्टर हुन्छ, तर उहाँहरू सबै कुरामा विज्ञ होइन। यदि हामी विज्ञ मान्छौँ र उहाँहरूको विज्ञतालाई नै सबै कुरामा सदुपयोग गर्छौँ भने राष्ट्रलाई धोका हुनसक्छ। त्यस कारणले म सधैँ के भन्छु भने सम्बन्धित क्षेत्रको विज्ञहरूसँग छलफल गर्नुहोस्,
थ्योरिटिकलसँग पनि लिनुहोस्, प्र्याक्टिकलसँग लिनुहोस्। हामी भनेको निजी क्षेत्र भनेको आर्थिक समृद्धिको, औद्योगिक क्रान्तिको, आर्थिक क्रान्तिको हामी प्र्याक्टिकल विज्ञ हौँ। हाम्रो पनि आइडिया लिनुहोस्, चित्त बुझेको कुरा एडप्ट गर्नुहोस्, चित्त नबुझेको कुरा एभोइड गर्नुहोस्। अनि यो मुलुक हामी हातेमालो गरेर ह्यान्डसेक गरेर अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाल बनाऊँ। हाम्रो पनि दायित्व छ। हामी उद्योगी व्यवसायी, हामी पुँजीपति मात्रै होइन नि, हामी नागरिक पनि हो। हाम्रो पनि दायित्व नेपाल बनाउने, हाम्रो पनि जिम्मेवारी छ। जस्तो एउटा कुरो नि भीमजी, भन्नु न। यहाँले अहिले यो कुरो गरिरहँदा उद्योग व्यवसाय, हजुर औद्योगिक कल कारखानाको पक्षमा र व्यापारीहरूको पक्षमा बोल्नुभयो, हजुर। र यहाँसँग जुडेको फेरि अर्को एउटा पक्ष के हो, मजदुरको पक्ष पनि छ, श्रमिक छ। त्यतातिरको पाटोमा चाहिँ यहाँहरू के भन्न चाहनुहुन्छ कि होइन अब उहाँहरूले काम गरेन, यो पाटोलाई चाहिँ हामीले अब गर्न दिन सक्दैनौँ भन्ने पनि कुरो उठिरहेको छ। स्पष्ट छ हाम्रो। जस्तो यहाँहरूले चाहिँ सबै सुविधा खोज्ने, तर फेरि सुविधा दिनुपर्ने ठाउँमा चाहिँ त्यता पनि हामी सक्दैनौँ भन्ने पनि छ। यो कतिको ठिक हो या भने यहाँहरूको केही छ कि यो भित्रको कुरा? हामीले सबै सुविधा खोजेको छैन। हामीले अहिले खोजेकै के छ भने यो मुलुकलाई इकोनोमिक क्राइसिस, इकोनोमिक एक्सिडेन्टबाट रिभाइभ गर्न, प्रोटेक्सन गर्नको लागि सरकारलाई यो गर्दा यो गर्दा यो गर्दा राम्रो होला भनेर एडभाइस गरेका छौँ। हामीले केही खोजेको छैन, हामीलाई प्रफिट चाहिएको छैन। अहिले हामीले उत्पादन गरेनौँ भने जनताले के खान्छ? त्यो उत्पादन गर्न हामी पनि प्रफिट नलिउँला। अहिले कस्ट बढेको छ, प्रोडक्सन चाहिँ 20 देखि 40% मात्रै छ हाम्रो अहिले कपेसिटीमा, त्यसमा चलेको छ। किनभने सरकारले स्टेक होल्डरसँग पर्याप्त छलफल नगरिकन लकडाउनभरिको अवधिको चाहिँ मजदुर र कामदारलाई चाहिँ सेलेरी र वेजेस दिने भनेर घोषणा गर्यो। त्यो स्टेक होल्डरसँग छलफल गर्नु पर्दैन अवश्य होइन? सरकारसँग त विभिन्न शीर्षक छन्, त्यो शीर्षकबाट सरकारी कर्मचारीलाई तलब खुवाएको, सरकारी उद्योगहरूलाई चाहिँ कर्मचारीलाई जे बेनिफिट दिए पनि दिए भयो। हामीले त कहीँ विरोध गरेका छैनौँ। तर निजी क्षेत्रको निजी सम्पत्ति वितरण गर्नलाई सरकारको एकल राइट हुँदैन। यो प्रजातान्त्रिक हो। स्टेक होल्डरसँग तर छ, यहाँ भइरहेछ। भइरहेको छ। हामी अनुरोध गरिरहेको छौँ सरकारलाई, यसो नगर्नुहोस्। स्टेक होल्डरसँग आवश्यक पर्याप्त छलफल गरेर मात्रै कन्क्लुजनमा पुग्नुहोस्, ताकि तपाईँले बनाएका विधि, कार्यनीति, नीति, कानुनहरू हाम्रो दायित्वमा आउँछ। हामी काँधमा बोकेर इम्प्लिमेन्टेसन गराउँछौँ। पटक पटक भन्छौँ। हामी लेभलमा कुरा गरेका छौँ, त्यही पनि भएको छ। पर्सनल्ली कुरा गरेका छौँ, सामूहिक कुरा गरेका छौँ, लेखेर दिएका छौँ, सबै चिज गरेका छौँ। नबुझेको हो कि उहाँहरूले बुझ्न नचाहेको? अब अघि पनि भने नि मैले, राजनीतिक क्षेत्रबाट आउनुभएको उहाँहरू सबै कुरामा दक्ष होइन, तर उहाँहरूको फिलिङ दक्ष पनि होइन, सल्लाह पनि नदिने, नलिदिने, त्यसले गर्दाखेरि पर्याप्त छलफल पनि नगरिदिने। यहाँहरूलाई चाहिँ अहिले कोरोना भाइरसको सन्तास शारीरिक र मानसिक भन्दा पनि आर्थिक रूपमा, आर्थिक हिसाबले चाहिँ यहाँहरू बढी होइन सर। हामीलाई मानसिक त्रसित पनि छौँ। हामीलाई मुलुकको पनि माया हामीलाई पनि छ नि त। हामीबाट कोही मान्छेलाई सङ्क्रमित भयो भने त्यसको दोषी हामी हुन्छौँ नि। हामी त्यसमा सुसूचित छौँ। सरकारले दिएको स्वास्थ्यका प्रोटोकलहरू, WHO का चाहिँ नीतिहरू, हामी त्यसमा सजग छौँ। तर पनि के भने निजी क्षेत्र थप प्रतावित केमा छ भने निजी क्षेत्रको त लगानी ठुलो छ नि। त्यो लगानीलाई कहीँबाट पनि खर्च चाहिँ रेबिट हुँदैन, रोकिँदैन। आम्दानी पनि छैन, ट्रान्ज्याक्सन छैन, बिजनेस छैन, प्रोडक्सन छैन, बजार छैन, उत्पादन छैन। अनि भनेपछि त्यो उद्योगी म त लेबरबाट उठेको मान्छेहरू, मैले बल्ल बल्ल ऋण गरेर कता गरेर ब्याङ्कबाट यहाँ गरेर त्यहाँ गरेर गरेँ। अब म धाराशाही भने फेरि मेरो पैसा त लेबरमै जाने भयो। अब सरकारको दायित्व के भने हरेक नेपाली, हरेक देशको हरेक सिटिजनको रक्षा गर्ने सरकारको दायित्व हुन्छ। यहाँको उद्योग क्षेत्र, निजी क्षेत्रलाई पनि रक्षा, प्रोटेक्सन गर्ने सरकार त अभिभावक हो नि। सरकारले चाहिँ एउटा सन्तान हो, निजी क्षेत्र पनि सन्तान हो। जसरी उहाँहरूको कर्मचारीलाई प्रोटेक्सन दिनुहुन्छ, उहाँहरूको राजनीतिक कार्यकर्तालाई प्रोटेक्सन दिनुहुन्छ, आम जनतालाई हाम्रो दायित्व भनेर हात बाँडिरहनु भएको छ, त्यस्तै निजी क्षेत्रलाई पनि अब एउटा निजी क्षेत्र पनि उहाँहरूको मेम्बर हो। स्पष्ट आर्थिक नीति ल्याउनु पर्यो। नीति हामीलाई एक्स्ट्रा बेनिफिट केही पनि चाहिएन, हामी भिख पनि माग्दैनौँ। म त सबै साथीलाई भिख नमागौँ। अहिले 3-4 कुरा गरौँ। फर्स्ट, ब्याङ्कहरूको जुन सामन्तवादको सिद्धान्तमा ब्याज क्यालकुलेसन छ, अनसिन खर्चहरू उहाँहरूले जोडेर सरकारलाई, राष्ट्र ब्याङ्कलाई प्रभावमा पारेर उहाँहरूले बेस रेट कायम गर्नुभएको छ। त्यसलाई चाहिँ सरकारले हस्तक्षेप गर्नु पर्यो र रियल र साइन्टिफिक बेस रेट कायम गरेर अहिले यो ट्रान्जिसन पिरियड, हामी विपदमा परेको पिरियडलाई चाहिँ बेस रेटमा लोन दिनु पर्यो। एउटा। सेकेन्ड कुरो, बिमा कम्पनीका अब लकडाउन भएको छ, उद्योग त चलाएको छैन। यो पिरियडमा पनि बिमाको त मिटर चढाचढै छ, प्रिमियम लागै छ। यसलाई हस्तक्षेप गरेर नियमन गर्नु पर्यो। त्यस्तै विद्युतको त्यस्तै विद्युतको डिमान्ड शुल्क
हामीले अरू मागेका छैनौँ। डिमान्ड शुल्क लिउँ नलिनुहोस् र विद्युतको कस्ट अफ प्रोडक्सन उहाँहरूको कस्ट कति हो? 8 रुपियाँ त होइन। इन्डियामा उहाँहरू 4 रुपियाँमा एग्रिमेन्ट गर्ने सम्झौता गर्न तयार हुने। नेपाली उद्योगीले नेपाली जनताले प्रयोग गरेको विद्युतलाई किन 12 रुपियाँ 9 रुपियाँ 8 रुपियाँ लिने? त्यस कारणले त्यो पनि कस्ट अफ प्रोडक्सनमा उहाँहरूको लागत कति छ हामीले लसमा गर्नु भनेको छैन। त्यो पनि एउटा इन्डिपेन्डेन्ट संस्था हो विद्युत आयोगका। कस्ट अफ प्रोडक्सनमा विद्युत दिनु पर्यो जनतालाई पनि उद्यमीलाई पनि सबैलाई। आयल निगमको जुन अघि मैले भनिसकेँ म रिपिट गर्न चाहन्न, यो 4वटा सेक्टरमा उहाँहरूले ध्यान दिनु पर्यो, हस्तक्षेप गर्नु पर्यो सरकारले। सेकेन्ड कुरो, अब हाम्रो यो अवस्था यदि यही अनुसारले मल्टिप्लाई स्प्रेड हुँदै गयो भने एकदमै यो देशमा चाहिँ भयावह स्थिति आउनसक्छ। अत्यावश्यक वस्तु उत्पादन गरेर मजदुर जाँदैन, मालिक निस्किँदैन, र मेटेरियल पाइँदैन, किसानले उब्जनी गर्दैन। त्यो अवस्थालाई रिभाइभ गर्न मनोवैज्ञानिक सपोर्ट निजी क्षेत्रलाई चाहियो। मनोवैज्ञानिक सपोर्ट, हामीलाई आर्थिक सपोर्ट चाहिएन, सरकारको मनोवैज्ञानिक सपोर्ट चाहियो। हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक एउटा। अर्को कुरा, अब यो मुलुकलाई फास्ट ट्र्याकमा रिभाइभ गर्ने र यो डेन्जर जोनबाट हामीले चाहिँ ग्रिन जोनतिर ल्याउने हो भने तुरन्त गर्ने भनेको त कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई औद्योगिकीकरण गर्ने। अब यो बेरोजगार, अब हेर्नुहोस् लेबर कटअप हुन्छ नि नेपालमा, विदेशबाट आउने एउटा ठुलो जनशक्ति त आउँदैछ। त्यसले पनि बेरोजगार समस्या देशले बोक्ने हो, निजी क्षेत्रले बोक्ने हो, सरकारले बोक्ने हो। अर्को, फुल फेजमा प्रोडक्सन नभएपछि यदि सरकारले ती 4वटा संस्थालाई हस्तक्षेप गरेर अलिकति प्रोटेक्सन गरेन भने, गार्जियनसिप निभाएन भने भएका उद्योगले मजदुर कटौती गर्छ। किनभने लसमा इन्डस्ट्री कसैले पनि चलाउँदैन, बरु बाँझै बस्छ। अनि त्यसपछि यी नेपालका जुन रोजगारी पाइरहेका कामदारहरू छन् तिनीहरूले पनि कटअप भएर बेरोजगार भएर सडकमा निस्किनु पर्छ। बाहिर आउने बेरोजगारको संख्या छँदैछ, त्यसमाथि यहाँ सरकारको नीति यही कन्टिन्यू रह्यो। सरकारले अभिभावक त ग्रहण गरेन र यो अपोजिसन पनि सुधार आएन भने नेपालका इन्डस्ट्रीहरू 50% लेबर कटौती हुन्छ। सुनसरी मोरङमै 40,000 50,000 लेबर छन्, 25,000 सडकमा जाँदा तपाईँ इमेजिन गर्नुहोस् न। प्रदेश सरकारले स्थानीय सरकारले जान्न सक्छ। भीम तिमीहरू यहाँ आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, न्युज 24लाई धन्यवाद। तर बोल्ने कुरा धेरै थिए, राख्ने कुरा धेरै थिए, त थोरै भए पनि राख्ने अवसर दिनुभयो। उद्योग सङ्गठन मोरङको तर्फबाट न्युज 24 परिवारलाई धन्यवाद छ। हस्, धन्यवाद। यी सबै कुराकानी भइरहँदा अब हामीसँग हुनुहुन्छ यसै विषयमा कुराकानी गर्ने र अहिलेको अवस्था के छ, के साँच्चै नै उद्योगी व्यापारीहरूले भनेको जस्तै छ या अलिक फरक छ या त्योभन्दा भयावह छ, त्यस विषयमा जानकारी दिन आउँदै हुनुहुन्छ र जानकार व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर प्रमोद कुमार झा, अर्थविज्ञ हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न गएको छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला यहाँले व्यापार सङ्घ र उद्योग सङ्घ दुवैका प्रतिनिधि आउनुभयो थियो, उहाँहरूको कुरो सुनिसक्नु भएको छ। के हो त अबको अवस्था के? अनि यो मानवीय इतिहासकै अकल्पनीय घटना हो। युरोपियन कन्ट्रिज एक्सपोज भइसकेका छन्। आफूलाई महाशक्ति भन्ने अमेरिका उसैको आँखाको अगाडि उसका जनता निर्दोष प्राणीको ज्यान गएको छ, टुलु टुलु हेर्न बाहेक छन्, विकल्पै छैन। महाशक्तिको त जग हलिसक्यो भनेदेखि हामी पनि अछुतो छैनौँ। हाम्रो साइज अफ अब जिडिपी नै हाम्रो घटिसक्यो, साइज अफ इकोनोमी नै घट्छौँ, आउँदो बजेटको साइज पनि घटिहाल्छ। बजेटको साइज घट्यो भनेदेखि इकोनोमिक एक्टिभिटिज नै घटिन्छ। त्यो घट्यो भनेदेखि उद्योग व्यवसाय आदि इत्यादि इकोनोमिक एक्टिभिटिज पनि तल जाने हो। त्यो गयो भनेदेखि त्यसको डाइरेक्ट इम्प्याक्ट हुन्छ इन्कम इम्प्लोइमेन्ट जेनेरेसनमा। उत्पादन हुन पाउँदैन। त्यो भएन भनेदेखि मान्छेले काम गुमाउँछ। काम गुमायो भने अहिलेको यो अवस्थामा नि उद्योगी व्यवसायहरूले भने जस्तो नै हुनुपर्ने हो या नेपाल सरकारले अहिले जुन एउटा नीति अवलम्बन गरेर अगाडि बढेछ त्यो हुनुपर्ने हो? होइन, इन्डस्ट्रिज भनेको इकोनोमिक डेभलपमेन्टको इन्जिन हो। अब उद्योगै चलेन भनेदेखि इम्प्लोइमेन्ट त इफेक्टेड हुन्छ नि त। त्यसैले गभर्मेन्ट त अभिभावक हो। अहिले यही नि कोरोना इम्प्याक्टको लागि चाहिँ आइएमएफले नेपाल गभर्मेन्टलाई 26 बिलियन 26 अर्ब कर्जा दिएको छ, निर्ब्याजी, जिरो इन्ट्रेस्टमा, एकदम सुलभ सस्तो, म त भन्छु सब्सिडाइज्ड लोन। लघु उद्यम, साना व्यवसायी, साना उद्योग, अब ठुल्ठुला उद्योग अहिले हामी चलाउन सक्दैनौँ। साना लघु उद्यमलाई, साना व्यवसायीलाई हामी त्यो कर्जा दिउँ, साना किसानलाई हामी कर्जा दिउँ। हो, त्यसो भयो भनेदेखि उसलाई हामी काम पनि दिन सक्यौँ, इम्प्लोइमेन्ट पनि बढाउन सक्यौँ, इकोनोमिक एक्टिभिटिज पनि बढ्यो, अनि पोभर्टी पनि घट्यो, अनि पुवरेस्ट अफ द पुवर जो अब दैनिकी ज्यालामा जीवनयापन हुने व्यक्ति उसले काम पनि पायो, अर्थतन्त्र चलायमान हुन्छ। होइन, यो सबै गर्नको लागि त त्यो वातावरण अझै पनि नेपालमा ठिक छ, मृतकको सङ्ख्या नहोला, सङ्क्रमितको सङ्ख्या बिस्तारै बिस्तारै र वात्तै अहिले केही 4-5 दिनमा बढेको अवस्थामा ठिक होला,
यी सबै कुराहरू अहिले यो काम गर्नु अगाडि बढ्नु ठिक होला? यसको सर्ट टर्म कुनै रेडिमेड औषधि छैन। म एउटा चिजमा गभर्मेन्ट अफ नेपाललाई थ्याङ्क्स भन्न धन्यवाद दिन चाहन्छु। लकडाउनको डिसिजन टाइममा गभर्मेन्टले लियो, बौद्धिक जगतमा पनि, औद्योगिक साथी पनि होइन, एकदम नेतृत्वदायी भूमिकामा बस्ने साथीबाट पनि म सुनेको छु होइन। लकडाउनमा हामी अलिक बढी चाहिँ सेन्सिटिभ भयौँ, चाहिने भन्दा अगाडि नै हामी डिसिजन लियौँ होइन। त्यो एकदम टाइमली डिसिजन लिइएको थियो। त्यो नलिएको भए यहाँ त भयावह स्थिति हुन सक्थ्यो। रोक्नै सक्यो हो, लकडाउन हाम्रो चोइस होइन, बाध्यता हो। मानव विकास के को लागि? मानव जीवनको सहजताको लागि होइन, मानव जीवनलाई कम्फर्टेबल बनाउनको लागि। अहिले त मानव जीवन नै सङ्कटमा छ। अनि जसलाई हामी भन्छौँ हेल्थ इज वेल्थ, तो स्वास्थ्य नै धन हो। अहिलेको अवस्थामा निर्दोष प्राणीको ज्यान बचाउन सक्यौँ भने त्यही नै विकास हो। जीवनभन्दा ठुलो चाहिँ भौतिक विकास होइन, ठुल्ठुलो भवन विकास होइन। त्यो भवनमा बसोबास गर्ने आम मान्छे, त्यो निर्दोष प्राणीको ज्यान बचाउन सक्यौँ भने, उसलाई हामी खुसी दिन सक्यौँ भनेदेखि हो त्यही नै विकास हो। र अहिलेको आवश्यकता पनि त्यही हो, खाँचो पनि त्यही हो। यहाँ के भन्नु छ, यहाँ एउटा विज्ञ भएको हिसाबले अहिलेको वर्तमान आवश्यकता के? यही यो लकडाउन या कोभिड-19लाई नै हामीले पहिला परास्त गरौँ अनि त्यस पछाडि अनि उद्योग व्यवसायतिर ध्यान दिउँ, या कोभिड-19लाई पनि बिस्तारै लकडाउनको माध्यमबाट बिस्तारै त्यसलाई नियन्त्रण गर्दै उद्योग व्यवसायलाई पनि सञ्चालन गरौँ? कोभिड-19 अब अल्पकालमै यो समाधान हुने विषय पनि होइन। अब मानव जीवनलाई अस्तव्यस्त पनि बनाउनु हुँदैन। अब इन्डियाबाट हाम्रै श्रमिक चाहिँ त्यो बोर्डरबाट जुन आउँछन् अनियन्त्रित रूपमा, त्यो हाम्रो लागि चिन्ताको विषय हो। गभर्मेन्ट अफ नेपाल संवेदनशील अलिकता भइदियो भने, गभर्मेन्टको एक्लै गभर्मेन्टले केही हुँदैन, गभर्मेन्टको अगाडि हामी पनि उभिदियौँ भनेदेखि, सप्लिमेन्ट्री भूमिकामा हामी आइदियौँ भनेदेखि, अनि त्यस पछाडि उद्योग सञ्चालन हुने हो कि होइनन् त्यो हामीले भन्ने होइन। त्यो हेल्थ सेक्टरका विज्ञ, वैज्ञानिक, डक्टर, उनको जुन सुझाव हो होइन, गाउँका उपज चाहिँ सहरमा ल्याउन दिनुहुन्छ कि हुँदैन, उद्योग सञ्चालन सहज हुन सक्छ कि सक्दैन, त्यो अब विज्ञको जुन रिपोर्ट हो, रिपोर्टको आधारमा गभर्मेन्टले एउटा मेकानिजम डेभलप गर्न सकोस् र त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि सायद कोभिडको न्यूनतम प्रभावको आधारमा, न्यूनतम प्रभावमा हामी त्यसलाई ल्याउँछौँ अनि इकोनोमिक डेभलपमेन्टलाई पनि हामी चलायमान बनाउन सक्छौँ। तर त्यो हामीले भन्ने होइन, त्यो विज्ञको रिपोर्ट आओस् त्यसको आधार। जस्तो नेपालमा रहेका उद्योग कल कारखानाहरूले अहिलेसम्म 17 लाख मजदुरहरूलाई रोजगारी दिएको भन्ने एउटा तथ्याङ्क छ। र त्यस सँगसँगै फेरि यति बेला विश्व नै महामारीको आतङ्कबाट अब विश्वमा छरिएर रहेका करिब 41 लाख नेपाल सरकारको तथ्याङ्क अनुसार श्रम स्वीकृति लिएर बाहिर वैदेशिक रोजगारीमा गएको 41 लाख, त्यसबाहेक श्रम स्वीकृति नलिएर गएको 25 लाख अर्को छँदैछ। यो सबै आउँदा भोलिको दिनमा नेपालको अवस्था के हुने हो? यसलाई अलिकति यहाँले अनइम्प्लोइमेन्ट एउटा भयावह समस्या हुन लागेको छ हामी कहाँ। तर के भनेदेखि त्यो अनकन्ट्रोलेबल चाहिँ भइसकेको छैन। अब हामी जोगिने भनेको कृषि क्षेत्रबाट हो। साना किसान, सीमान्त किसान होइन, अनि साना व्यवसायी, साना उद्यमी, अनि एग्रो इन्डस्ट्रियल लिङ्केज होइन, कृषिमा आधारित उद्योग, चिया उद्योग, चिनी उद्योग, जुट उद्योग, टोब्याको उद्योग, फ्रुट जुस उद्योग, यो सबैलाई हामी एक्टिभेट गर्न सक्यौँ भनेदेखि अनि अर्थमन्त्री चलायमान हुन सक्छ। हामी श्रमिकलाई काम पनि दिन सक्छौँ। जो आएका छन् विदेशबाट अधिकांश सेमी स्किल्ड वर्कर हुन्, कृषि क्षेत्रमा हामी लैजान सक्छौँ। उसलाई हामी प्लम्बरको ट्रेनिङ दिउँ, इलेक्ट्रिसियनको ट्रेनिङ दिउँ, 15 दिनमै सकिन्छ। यो हुन सक्छ। राज्यले त्यसको लागि कुनै त्यस्ता ठोस नीति तथा कार्यक्रम पनि त अहिलेसम्म ल्याइएको, जबकि अहिले 54 दिनदेखि हामी लकडाउनको नाममा बसिरहेका छौँ। अहिलेसम्म त्यो प्रकारको कार्यक्रम ल्याउनु पर्ने थियो कि थिएन? एकदम ढिलो भइसक्यो। त्यो त अक्सिजन हो इकोनोमीको लागि। नभए इकोनोमी नै रहेन भनेदेखि, मुलुकै भएन भनेदेखि हामी कहाँ हुन्छौँ, हामी कहाँबाट जोगिन्छौँ? त्यो एकदमै नितान्त आवश्यक थियो। अहिलेसम्म डिसिजन भइसक्नु पर्थ्यो। अनि अब स्मल इज ब्युटिफुल यसलाई भन्छ। साना किसान होइन, सीमान्त किसान, उसको उब्जनी अनि त्यो सहरसम्म आओस्, बजार पाओस्, अनि उसको जीवन पनि चल्ने भयो, अनि इकोनोमिक एक्टिभिटिज पनि हुने भयो, मान्छे काम पनि पाउने भए। साना व्यवसायी, साना उद्योगी उनले आफ्नो उद्योग चलाउन पाउन्, इन्कम इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, अनि इकोनोमी चाहिँ सहज रूपमा अगाडि जान सक्छ। त्यसैले स्मल इज ब्युटिफुल अनि एग्रो इन्डस्ट्रियल लिङ्केज, यो दुईवटा चिजलाई हामी कायम राख्न सक्यौँ भनेदेखि, कृषिमा आधारित उद्योग हामी राख्न सक्यौँ भनेदेखि, अनि यो नेपालमा त्यस्तो भयावह अवस्था अहिलेको लागि, अहिलेसम्ममा त्यस्तो भयावह अवस्था आइजाला भनेर चाहिँ मलाई त्यस्तो लाग्दैन। अहिलेसम्म एउटा नि क्याजुअलिटी भएको छैन।
त्यो होइन भगवान् पशुपतिनाथको भूमि यो तपोभूमि ऋषि मुनिको भूमि हो यो। अनि गभर्मेन्टलाई पनि थ्याङ्क भन्नुपर्छ, समाज पनि अलिकता सजग भइदियो। अनि स्वास्थ्यकर्मी सबैको लागि म त एकदमै उहाँहरूलाई नमन गर्न चाहन्छु। सुरक्षाकर्मी त्यत्रो एकदम तातो घाममा उभिदिनु हो हाम्रो समाजको रक्षाको लागि। त्यसले कलेक्टिभ डिसिजन कलेक्टिभ एक्टिभिटिजले यो समाज अहिलेसम्म जोगिएकै हो। त्यस्तो भयावह अवस्था नै आइजाला यदि ग्रामीण अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्यौँ, साना व्यवसायीलाई हामी चाहिँ प्रोत्साहित गर्न सक्यौँ, अनि साना किसान सीमान्त किसानलाई हामी प्रोत्साहन दिन सक्यौँ, अनि दैनिकी ज्यालामा काम गर्ने व्यक्तिलाई हामी काम दिन सक्यौँ भनेदेखि, र त्यो दिन सक्छौँ हामी, त्यो ती लक्षणहरू छन् नेपालमा, दिन सक्यौँ भनेदेखि नेपालको अर्थतन्त्रलाई धक्का त लागेको हो तर चाहिँ धराशायी हुने म चाहिँ लक्षण देख्दिनँ। र नेपालमा प्राय गरिकन आफ्नो आर्थिक मन्दी भन्दा पनि विश्व जगतमा आउने जुन एउटा आर्थिक मन्दी छ, यो यहाँ आफै अर्थविज्ञ हुनुहुन्छ, विश्वमा आउने आर्थिक मन्दी कोरोना भाइरसको कारण त्यो आर्थिक मन्दीले पनि त्यत्तिकै प्रभाव पार्छ। त्यो फेस गर्न सक्छ नेपालले? यो नेपालको मात्रै समस्या होइन, यो विश्वकै समस्या हो। IMF कै रिपोर्ट छ नेपालको अस्ति जुन केन्द्रीय तथ्याङ्क विभागले 2.27 भनेको थियो होइन, त्यो 1% भन्दा बढी कुनै पनि हालतमा हुँदैन। त्यो अवस्थामा IMF को आर्थिक सामाजिक त्यो यदि इकोनोमिक ग्रोथ चाहिँ नेगेटिभ छैन भने पोजिटिभ पनि हामी राख्न सकेका छौँ भने 1% छ भने अहिलेको लागि त्यसलाई नै हामीले उपलब्धि भन्न सक्नुपर्छ। त्यो सबै अवस्थासँग हामी जुधेर अगाडि बढ्न सक्ने छ, तर सबैको कृषिलाई हामी बचाउन सक्यौँ, ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन सक्यौँ, साना व्यवसायी साना उद्यमी लघु उद्यमलाई हामी प्रोत्साहन दिन सक्यौँ भनेदेखि यो सम्भव छ। नेपालको अर्थतन्त्र चलायमान हुन्छ होइन। धक्का हामीलाई लागेको हो, अझ पनि सायद लाग्ला, तर हामी चाहिँ एकदम धडाशायी हुने अवस्थामा कमसेकम नेपाल त छैन। हस्, धन्यवाद। यहाँ आइदिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो मनोभाव राख्ने चाहिँ मौका दिनुभयो, एकदमै यो इन्टायर फ्यामिलीले धन्यवाद दिन चाहन्छु। र जसबिन अब हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, र उहाँसँग अहिले जति पनि कुराकानीहरू भएछ यी विषयलाई लिएर हामी उहाँसँग केही कुराकानी गर्न गएछौँ, छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद छ। यहाँले सबै कुरो सुन्नुभयो, हजुर, उद्योगी व्यवसायी र त्यसै गरिकन अर्थविज्ञको कुरो के छ त, जस्तो यहाँहरूको तयारी के छ यो सबै समस्याहरूबाट अगाडि बढ्नको लागि? केही न केही त नीति तथा कार्यक्रमहरू त होला नि यहाँहरूको? निश्चय पनि अगाडि पनि चर्चा चलिसकेको छ। यो हामीले कल्पना गरेको भन्दा बाहिर को महामारी चाहिँ हामीलाई आइलागेको छ। त्यो सङ्क्रमणमा हामी छौँ। पहिलो कुरा, हामीले यो सङ्क्रमणलाई परास्त गर्नुपर्छ। यो सङ्क्रमणलाई परास्त गर्न सक्यौँ भने बाँकी अरू चिजहरू हामीले हासिल गर्न सक्छौँ। जहाँसम्म कोभिड-19लाई यसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति सरकारले जुन कदम चाल्यो, अघि पनि चर्चा भएको छ, त्यो प्रभावकारी कदम नै थियो। किनभने कुनै औषधि उपचार नभइसके पछाडि लकडाउन नै यसको निम्ति सबैभन्दा प्रभावकारी उपाय थियो। र आजसम्म यो मेरो विचारमा नियन्त्रणभित्रै छ। केही सङ्ख्याहरू वृद्धि देखिए पनि यो नियन्त्रणभित्रै छ र आजसम्म कुनै मानवीय क्षति छैन। सरकारले खास गरेर चाहिँ आफ्नै देशमा स्रोत साधनहरू नभएको अवस्थामा, खास गरेर मेडिकलसँग सम्बन्धित सामग्री नभएको अवस्थामा चाहिँ विभिन्न दात्री निकायहरू र चाहिँ विभिन्न पक्षहरूसँग खरिद र चाहिँ अनुदान लिएर भए पनि अहिले जसरी हामीले खास गरेर कोभिड-19 को रोकथाम र नियन्त्रण लगायतका चाहिँ अन्य कामहरू गरिरहेका छौँ र सरकारले गरिरहेको छ, यो प्रभावकारी कदम नै छ। जहाँसम्म चाहिँ हामीले अहिले चाहिँ न्यून आय भएका असङ्गठित क्षेत्रका मजदुरहरूलाई राहत प्रदानदेखि सम्भावित सङ्क्रमितहरूको परीक्षणको कुरादेखि लिएर सङ्क्रमितहरूको उपचारसम्म आजको दिनसम्म सरकार सफलै छ। र चाहिँ हामीले जहाँसम्म ठुला उद्योगी व्यवसायीहरूको निम्ति राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले थुप्रै कार्यक्रमहरू अगाडि सारिसकेको छ र हामी विशेष राहत प्याकेज मार्फत खास गरेर चाहिँ कृषि क्षेत्रका साना र मझौला उद्योगहरूको निम्ति राहत प्याकेज ल्याउने प्रदेश सरकारले पनि तयारी गरेको छ र सङ्घीय सरकार पनि त्यो तयारीमा छ। र हामी यो मार्फत चाहिँ अहिले कोभिड-19मा जुन अहिले परेको जुन प्रभाव छ, असर छ, यही अवस्थामा पनि यो सँग जसरी हामी अहिले सङ्घर्ष गरिरहेका छौँ, मेरो विचारमा त्यति धेरै अपर्याप्त अवस्था चाहिँ छ जस्तो लाग्दैन। जस्तो प्रदेश 1बाट मात्रै करिब 5 देखि 6 लाख जनशक्ति विदेशमा वैदेशिक रोजगारको लागि गएका छन् र त्यो एउटा ठुलो शक्ति हो। र त्यो
जस्तो अब जुन जुन देशहरूमा गएका छन्, जुन जुन देशमा उहाँहरू काम गरिरहनुभएका छन्, त्यहाँको अवस्था यस्तो छ कि अब उहाँहरू यो अन्तर्राष्ट्रिय जुन एउटा हवाई जहाजको मार्ग खुल्ने बित्तिकै उहाँहरू स्वतः नेपालमा आइपुग्नुहुन्छ र नेपालमा पनि प्रदेश एकभित्रै आइपुग्नुहुन्छ। उहाँहरूको लागि उहाँहरू आउनु भन्नुको मतलब के भने हिजोको दिनमा रेमिटान्स आउँथ्यो, अब उहाँहरू आफै आउनुहुन्छ। अब उहाँहरूको रोजगारीको पनि एउटा व्यवस्था गर्नुपर्ने एउटा दायित्व यहाँहरूको काँधमा छ। त्यसको लागि यहाँ के कस्तो तयारीमा हुनुहुन्छ? निश्चय पनि यो कोभिड-19 जुन विश्वव्यापी महामारीको रूपमा छ, धेरै ठुलो वैदेशिक रोजगारीमा गएकाहरूले रोजगार गुमाउने कुरा निश्चितै जस्तो देखिन्छ र नेपालको पनि खास गरेर पर्यटन अनि त्यस पछाडि उद्योगका विभिन्न क्षेत्रहरूमा कार्यरत मजदुरहरूले पनि निकै ठुलो सङ्ख्यामा रोजगारी गुमाउने अवस्था छ। यो कुरालाई हामीले मध्यनजर गरेर अघि पनि मैले भने खास गरेर कृषिको क्षेत्रमा, त्यस पछाडि हामीले साना मझौला उद्योगहरूको क्षेत्रमा चाहिँ हामीले सरकारले विशेष राहत प्याकेज घोषणा गर्दैछ एउटा कुरा। दोस्रो कुरा, हामीले वैदेशिक रोजगार या रोजगार गुमाएर विभिन्न क्षेत्रबाट फर्केर आएका मजदुरहरूको निम्ति या कामदारहरूको निम्ति हामी उहाँहरूलाई आफ्नै ठाउँमा स्वरोजगार हुने कुरा र नयाँ रोजगारी सिर्जना गर्ने कुरालाई हामी विशेष प्राथमिकता यो सरकारको नीति कार्यक्रममा र सरकारको बजेटमा त्यो कुरालाई प्रतिबिम्बित गर्छौँ। र जुन ठुलो मात्रामा रोजगारी गुमाउँदैछन् त्यो रोजगारी गुमाएर जसरी ग्रामीण क्षेत्र लगायतका विभिन्न ठाउँमा फर्किने अवस्था छ। अगाडि हाम्रो अर्थविद चाहिँ हाम्रो पिके झा सरले पनि भन्नुभयो, हामीलाई एउटा यो चुनौतीलाई एउटा अवसरमा बदल्ने हामीसँग मतलब त्यो स्थिति पनि छ कि खास गरेर सशस्त्र जनयुद्धको अवधिदेखि पछिल्लो शान्तिपूर्ण एउटा लामो सङ्क्रमणकालीन अवस्थामा ग्रामीण क्षेत्र रित्तो जस्तो भएको छ र हाम्रा अधिकांश जमिनहरू बाँझो जस्तो भएका छन्। अहिले हामीलाई ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने र कृषिमा साँच्चै फेरि नयाँ क्रान्ति गर्ने, खास गरेर कृषिको आधुनिकरण व्यवसायीकरण गर्ने कुरा र कृषिमा यान्त्रिकरण गर्ने सबैभन्दा ठुलो अवसर यतिखेर हामीलाई प्राप्त भएको छ। किन यी क्षेत्रहरूमा हामीले अब आएका तिनीहरूसँग दक्षता पनि छ, उनीहरूसँग इच्छा शक्ति पनि छ, आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने पनि छ र अहिले ग्रामीण क्षेत्रहरूमा नै फर्किनुपर्ने बाध्यता पनि देखिएको छ। यी चिजहरूलाई हामी अवसरको रूपमा उपयोग गरेर धेरै ठुलो मात्रामा रोजगारी गुमाएकाहरूलाई स्वरोजगार बनाउने र आत्मनिर्भर बनाउनेतर्फ हामी आगामी दिनमा सोचिरहेका छौँ। जस्तो यहाँले भन्नुभयो विदेशबाट रोजगारी गुमाएर आउने नेपालमा आइपुग्ने ती युवा शक्ति जनशक्तिलाई हामीले अब कृषि क्षेत्रमा लैजाने, बाँझो रहेको खेतहरूमा उहाँलाई पुर्याउने र कृषिको लागि उहाँलाई एउटा आकर्षित बनाएर उहाँलाई कृषि क्षेत्रमा लैजाने। तर त्यसको लागि त यति बेलाबाट होइन, अझै अगाडिबाटै एउटा कुनै प्रकारको एउटा नीति तथा कार्यक्रम आउनुपर्ने। जस्तो अब लकडाउन छ, हामीले बिउहरू नै पनि विदेशबाट ल्याउनु पर्ने अवस्था छ, त्यसलाई चाहिने आवश्यक उपकरणहरू नै विदेशबाट ल्याउनु पर्ने अवस्था छ। त्यो सम्भव होला कि उहाँहरू आइसके पछाडि मान्छे गनेर ल 3 लाख भयो, अब यो अनुसारले यति उपकरण चाहिन्छ, यति बिउ चाहिन्छ भनेर हामी अनि त्यसपछि तयारी गर्ने हो? होइन, पहिला हामीले सबैले के स्वीकार्नु पर्यो भने हामी सबै लकडाउनमा छौँ। यसको प्रभाव सबैले कुनै न कुनै रूपबाट स्वीकार्नुपर्छ। यसको केवल राज्यले मात्रै या एउटा व्यक्तिले मात्रै जिम्मा लिने कुरा होइन, लकडाउनको सर्वत्र प्रभाव छ र त्यसको सबैले जिम्मेवारी र दायित्व लिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले हिजो सामान्य अवस्थामा जस्तो जुन कृषि क्षेत्रमा होस्, उद्योग धन्दाको क्षेत्रमा होस्, कल कारखानाको क्षेत्रमा होस् या अन्य चाहिँ सर्वत्र क्षेत्रमा होस्, हिजो जुन अवस्थामा हामी थियौँ त्यही ढङ्गबाट व्यवस्थापन अहिले गर्न सक्ने अवस्था छैन। किनभने सबै हामी लकडाउनको चाहिँ नियमलाई र चाहिँ त्यसलाई परिपालना गर्नुपर्ने अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि जुन सङ्कट नेपालमा आउँदैछ, यो सङ्कटले अघि पनि चर्चा चल्यो समग्र नेपालको र चाहिँ विश्वको अर्थतन्त्र र अर्थव्यवस्थामै धेरै ठुलो यसको प्रभाव पर्छ नै। त्यस कारणले गर्दा यसलाई कसरी उठ्ने भन्ने कुरामा र यसको समग्र प्रभावको बारेमा पनि हामी एकातिर अध्ययन गर्नुपर्ने जरुरत हामीले छ। दोस्रो कुरा चाहिँ यो प्रभावलाई माथि उठाउनको निम्ति खास गरेर कृषि लगायत सबै क्षेत्रमा हामीले कसरी अगाडि बढ्ने भन्ने पनि हामीले योजना बनाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि हामीले लकडाउनकै अवधिमा पनि कसैलाई भोकै मर्न त सरकारले दिएको छैन होइन, आवश्यक राहत प्रदान गरेको छ। आवश्यक चाहिँ राहत प्रदान गर्नको निम्ति चाहिँ सबै प्रतिष्ठानहरूलाई चाहिँ होइन आग्रह गरेको छ। त्यस कारणले गर्दाखेरि अबको दिनमा जुन सङ्कट आउँदैछ त्यो सङ्कटसँग सामना गर्ने खालको कार्यक्रम सरकारले बनाउँछ। जस्तो यहाँले भन्नुभयो रोगको कारण कसैलाई मर्न दिएको छैनौँ र ज्यान कसैको गएको छैन, एकदम सकारात्मक हो नेपाल सरकार, प्रदेश सरकार सबैको। झन् प्रदेश सरकारलाई विशेष त किनभने अहिलेसम्म जुन प्रदेश सरकारको प्रदेश 1 को जुन ठाउँमा राजधानी छ त्यहाँ अहिलेसम्म एउटा पनि सङ्क्रमित भेटिएको छैन, प्रदेशमा त भेटिएको छ।
यो अवस्था एउटा सकारात्मक छ होइन, त्यो एउटा प्रशंसनीय छ। तर सँगसँगै यति बेला यहाँले हेर्नुभयो, यहाँभन्दा अगाडि आउनुभएका उद्योगिक व्यवसायीहरूको भनाइ के छ भने राज्यले बेरोजगार युवा मजदुर श्रमिक बाहेकका उद्योगिक व्यवसायीहरूको हकमा पनि एउटा राम्रो नीति प्याकेज ल्याउनु पर्ने अवस्था भइसकेको छ। किनभने उहाँ आम्दानी छैन, खर्च बढी छ, बिमाको बढिया छ, बैंकको बढिया छ, आयल निगमको बढिया छ, विद्युतको बढिया छ। यसले उहाँहरूलाई एउटा मानसिक रूपमा कोभिडले तर्साएकै छ, त्यसमाथि आर्थिक रूपमा पनि उहाँहरू एकदमै त्रसित हुन्छ। यतातिर यो पाटोमा चाहिँ यहाँहरूको के नीति छ, कुनै स्पष्ट धारणा र नीति बताइदिनुहोस्। होइन, यसमा हामीले के भनेका छौँ भने खास गरेर लकडाउन भइसके पछाडि सङ्गठित क्षेत्रका मजदुरहरूको निम्ति सम्बन्धित उद्योग प्रतिष्ठानहरूले नै उनीहरूको जीविकोपार्जन गर्नको निम्ति चाहिँ उनीहरूलाई सहयोग उपलब्ध गराउने अर्थात् चाहिँ उनीहरूलाई पारिश्रमिक दिने कुरा हामीले भनेका छौँ। असङ्गठित क्षेत्रको निम्ति सरकारले गरिराखेकै छ। जहाँसम्म लकडाउन पछाडि पनि हामीले स्थितिलाई सामान्य बनाउनको निम्ति हामीले खास गरेर अत्यावश्यक सेवासँग सम्बन्धित उद्योग धन्दा कल कारखानाहरूलाई केही अप्ठ्यारोको बिचमा पनि हामीले सञ्चालन गरेका छौँ। अप्ठ्यारोमा हामी सबै नै छौँ, अहिले अप्ठ्यारोको बिचमा सञ्चालन गरेका छौँ। त्यसो भने खास गरेर सार्वजनिक खर्च प्रवाहको निम्ति पनि हामीले अत्यावश्यक र महत्त्वपूर्ण विकास निर्माणका आयोजनाहरूलाई अगाडि बढाएर खास गरेर राहतलाई श्रम र उत्पादनसँग जोड्ने र चाहिँ सार्वजनिक खर्च प्रवाहबाट चाहिँ बजारमा चाहिँ जुन एउटा तरलताको चाहिँ समस्या आउन खोज्छ, यसलाई सामान्यतया समाधान गर्नको निम्ति सार्वजनिक खर्चलाई पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ। र ठुला उद्योगी व्यवसायीहरूको क्षेत्रमा खास गरेर अहिले राष्ट्र ब्याङ्कले हामीले गरिसकेका छौँ। यसको दीर्घकालीन असर कति पर्छ र यो क्षेत्रमा कुन स्तरको राहत आवश्यकता छ भन्ने बारेमा हामी अध्ययन पनि गरिराखेका छौँ। अब हाम्रो निजी क्षेत्रले के सोच्नु भएन भने भारतमा बजेट आइसकेको छ, बजेट आइसके पछाडि चाहिँ यो कोभिड-19को समस्या देखा पर्यो र कुल जिडिपीको झन्डै 10% हाराहारी राहत प्याकेज पनि सरकारले घोषणा गरिसकेको छ। हामी त त्यो कोर्सभन्दा हामी अगाडि नै छौँ, किनभने हाम्रो बजेट सरकारको नीति कार्यक्रम र बजेट अहिले आउँदैछ। त्यस कारणले गर्दा यी समस्याहरूलाई समाधान गर्नको निम्ति हामी चाहिँ अहिले ती समस्यालाई समाधान गर्नको निम्ति यो कुरा चाहिँ हामी नीति कार्यक्रम र सरकारको बजेट मार्फत चाहिँ प्रतिबिम्बित गराउन चाहेका छौँ। त्यसो हुँदाखेरि हामीलाई राम्रोसँग थाहा छ कि समग्र अर्थतन्त्रको इन्जिन र समग्र राष्ट्र सञ्चालनको कुरामा निजी क्षेत्रसँगको सहकार्य बिना सम्भव छैन भन्ने कुरामा हामीले बुझेका छौँ। तर अहिले चाहिँ यति धेरै ठुलो चाहिँ मानवीय सङ्कट आइपरिराखेको छ, यति धेरै ठुलो चाहिँ समग्र अर्थतन्त्रमा जुन एउटा प्रभाव देखिराखिएको छ, यसको असर र प्रभाव निजी क्षेत्रमा मात्रै नपर्ने र यसको सबै जिम्मेवारी र जवाबदेही त राज्यले र सरकारले मात्रै लिने भन्ने कुरा हुँदैन। यसको सबैको समान खालको कन्ट्रिब्युसन हुन्छ। राज्यले अभिभावकीय दायित्व पुरा गर्नुपर्छ, तर कन्ट्रिब्युसन निजी क्षेत्रको पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले स्वाभाविक रूपमा केही मारमा र अप्ठ्यारोमा निजी क्षेत्र परेको छ, तर हामी सरकारको नीति कार्यक्रम मार्फत र बजेट मार्फत नै फेरि नेपालको अर्थतन्त्रलाई पुनरुत्थान गर्नको निम्ति चाहिँ हामी यो क्षेत्रलाई सम्बोधन गर्छौँ। जस्तो यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, स्थानीय सरकार, यो 3 तहको जुन सरकार छ नि, यो सरकारको आपसी समन्वय हुन नसकेको कारणले पनि कोभिड-19ले भन्दा पनि बढी मार्न पारेको भनेर गुनासोहरू छ व्यापारी उद्योगी व्यवसायीहरूको। यो कतिको सत्य हो? मैले अघि भने हामी स्वाभाविक प्रक्रियाभन्दा भिन्न प्रक्रियामा छौँ नि, अनि हामीले स्वाभाविक प्रक्रियामा जे सेवा सुविधा प्राप्त गरिरहेका छौँ, यो अप्ठ्यारो परिस्थितिमा पनि त्यही प्राप्त गर्छौँ भने कसैले कल्पना गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो त आत्मकेन्द्रित विषय भयो। किन गर्दा हामी सबैलाई यो समस्या आइपरेको छ, आइरहेको छ, यसको हामी सबैले सामना गर्छौँ। यसमा मैले भन्न चाहेको कुरा के छ भने बरु अहिलेको कोभिड-19 पछाडि सङ्घीयताको खास मर्म स्थापित भएको छ। स्थानीय तहले के गर्ने भन्दा स्थानीय तहले कोभिडकै सन्दर्भमा स्थानीय तहले प्रष्ट रूपमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने, वैदेशिक रोजगारीबाट फर्केका या चाहिँ मतलब सहरबाट फर्केका मान्छेहरूको चाहिँ अभिलेख राख्ने, उनीहरूलाई क्वारेन्टाइनमा ल्याउने कुरा, या चाहिँ प्रदेश सरकारको चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ उनीहरूलाई परीक्षण गर्ने कुरा, त्यस पछाडि चाहिँ एकदम न्यून आय भएका असङ्गठित क्षेत्रका मानिसहरूको निम्ति चाहिँ रोजगारीको राहतको व्यवस्था, एकद्वार प्रणालीबाट राहतको व्यवस्था गर्ने कुरा, यी काम स्थानीय सरकारले गरिरहेको छ। प्रदेश सरकारले ठुला क्वारेन्टाइन गर्ने कुरा, परीक्षण गर्ने कुरा, त्यस पछाडि चाहिँ सीमा सुरक्षामा सहयोग गर्ने कुरा, त्यस पछाडि चाहिँ कोभिड को चाहिँ सङ्क्रमितहरूलाई या सम्भावित सङ्क्रमितहरूलाई परीक्षण गर्ने काम गरेको छ। सङ्घले नीति निर्माणको काम र चाहिँ सामग्रीहरू उपलब्ध गर्ने काम गरेको छ भन्दा 3 तहको सरकारको कामको राम्रोसँग स्थापित भएको छ। मेरो विचारमा सङ्घीयताको मर्म
स्पिड अनुसार अहिले काम हुन सुरुवात गरेको छ। स्वाभाविक रूपमा यति धेरै असहज परिस्थितिमा तीन तहको बिचमा के गर्ने, कसरी चल्ने भन्ने बारेमा केही असमञ्जस्यता र केही असहज हुनु त स्वाभाविक। यत्रो मानव चाहिँ मतलब जातिमाथि, समुदायमाथि नै यत्रो ठुलो चाहिँ प्रहार भइरहेको छ, आक्रमण भइरहेको छ भने शासन प्रणालीमा काहीँ न काहीँ असहजता देखिनुलाई त्यति धेरै अन्यथाको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्दैन। अघि नै मैले उद्योगी व्यवसायीहरूसँग पनि केही कुराकानी गरेँ, यहाँसँग पनि राख्छु। जस्तो उदाहरणहरू हाम्रो केही प्रदेशहरूमा के छ भने बडो हल्का रूपमा लिएको र आज एउटा भयावह रूप छ। आज त्यहाँ क्वारेन्टिनमा लगेर आइसोलेसनमा राख्नुपर्ने सङ्क्रमित बिरामीलाई क्वारेन्टिनमा लगेर राख्नुपर्ने अवस्था छ। त्यो जम्मै मुस्किलले 4-5 दिनको त्यो हो, दिनको फरक भएको कुरो। त्यस्तै गरिकन यहाँ अहिले जुन प्रकारले छ, जस्तो एउटा अब 100 बेडको बन्दैछ र त्यहाँ भएको पनि मलाई लाग्छ 70 बेड हो क्यारे है। त्यो 70 बेड हो र जुन हिसाबले अब के भन्छ नाका छलेर आउने र समुदायमा प्रवेश गरिसकेको तेस्रो चरणमा पुगिसकेको अवस्था छ। यो सबैलाई विचार गर्दा अहिले नै हामी तयार भएर बसेर न कि भोलि आइसके पछाडि फेरि तयारी गर्ने अन्य प्रदेश जस्तो त्यो नगर्दा हुन्छ कि त्यसको लागि कतिको तयारी छ, कतिको समन्वय छ भनेर मैले भन्न खोजेँ। जतिखेर नेपालमा सङ्क्रमणको चाहिँ मतलब सुरुवात भयो र हामी लकडाउनमा गयौँ, त्योभन्दा अगाडि नै प्रदेश सरकारका थुप्रै पूर्व तयारीहरू थिए। त्यही पूर्व तयारी भएकै कारणले गर्दाखेरि 31 जना एकै ठाउँमा चाहिँ उदयपुरको भुल्केमा देखा पर्दाखेरि र 35 जनाको चाहिँ बिरामी चाहिँ प्रदेशमा सबैभन्दा पहिलोचोटि राजधानी बाहिर हाम्रो 1 नम्बर प्रदेशमा यति धेरै ठुलो सङ्ख्यामा चाहिँ कोभिड-19 को सङ्क्रमित बिरामीहरू फेला पर्दाखेरि पनि हामी प्रदेश सरकार कतै पनि आतङ्कित र विचलित भएनौँ। जनतालाई विश्वस्त बनायौँ हामीले र जनतालाई विश्वस्त बनायौँ र आजसम्म हामीसँग चाहिँ राम्ररी चाहिँ उपचार गर्न सक्ने चाहिँ हामीले अस्पतालहरूको विकास गरेका छौँ, पूर्वाधारको विकास गरेका छौँ। अब अन्यथा नभनोस्, निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूको हालत त यो बेला देखियो नि। ज्वरो आएका बिरामीहरू अस्पतालको गेटबाट फर्किने अवस्था आयो। अपरेसन थिएटर होइन, अपरेसन थिएटरबाट कुन जिल्लाको भन्दा अपरेसन थिएटरबाट फर्काउने अवस्था आयो र कारबाही भएको छैन ती। तर मैले भने कारबाहीको कुरा पछि होला नि, तर अहिले कम्तीमा सरकारको चाहिँ एकदम जीर्ण पूर्वाधार भनिएका चाहिँ अस्पतालहरूमा नै हामीले तत्कालीन पूर्वाधारहरू निर्माण गरेर हामीले कोभिड-19 को उपचारको व्यवस्था मिलाएका छौँ। अहिले हाम्रो प्रदेशमा जुनसुकै खालको ठुलो सङ्क्रमण देखा परे तापनि त्यसलाई राम्ररी सामना गर्न सक्ने र त्यसलाई नियन्त्रण गर्न सक्ने गरी चाहिँ हामीले स्वास्थ्य सामग्रीहरू हामीसँग चाहिँ सञ्चित छ र हामीले त्यो ढङ्गबाट चाहिँ अस्पताल र पूर्वाधारहरू निर्माण गरेका छौँ। र जहाँसम्म स्थानीय तहहरू मार्फत चाहिँ हामीले राहत प्रदान गर्ने कुरा हो, त्यो एकद्वार प्रणालीबाट गरिएको छ र हामीले उहाँलाई परिपत्र गरेर के भनेका छौँ भने तपाईँहरूले राजस्व बाँडफाँडको शीर्षकबाट होस् या समानीकरण अनुदानबाट प्राप्त गरेको अनुदानबाट जुनसुकै कार्यक्रम संशोधन गरेर भए पनि या रकमान्तर गरेर भए पनि अहिले जनतालाई बचाउनको निम्ति राहत प्रदान गर्नुहोस् र त्यो राहत प्रदान गरिसकेपछि त्यसको स्रोत भर्नाको व्यवस्था प्रदेश सरकारले गर्छ भनेका छौँ। अहिले कुन स्थानीय सरकारको कति खर्च भयो भन्ने कुरा कुनै डाटा आएको छैन। अनुमानको भरमा हामीले अनुदान प्रदान गर्ने कुरा गर्नु हुँदैन। उहाँहरूले जुन मात्रामा खर्च गर्नुभयो त्यो खर्चको चाहिँ त्यो व्ययभार अर्थात् त्यो स्रोत भर्न चाहिँ प्रदेश र सङ्घीय सरकारको कोरोनासँग सम्बन्धित चाहिँ कोषबाट चाहिँ उहाँलाई त्यो व्ययभार हामी चाहिँ अर्थात् त्यो स्रोत भर्ना गर्छौँ। त्यस कारणले गर्दा स्थानीय तह त्यो स्रोतको दबावमा बस्नु पर्दैन। त्यो व्यवस्था 1 नम्बर प्रदेश सरकारमा छ। यति बेला चाहिँ लकडाउन खुकुलो गर्ने कि त्यसलाई अझै कडा बनाएर लैजाने भन्ने कुरो भइरहेको छ। जस्तो यहाँहरूको भनाइ के छ भने उद्योग अत्यावश्यक उद्योग चाहिँ सञ्चालन गर्नुपर्छ। यहाँहरूले यसरी भनिरहँदा फेरि केन्द्रीय सरकारका प्रधानमन्त्री जो नेपालका प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने अझै लकडाउनलाई कडा गरेर लैजानुको विकल्प छैन। यही कारणले हामीले समन्वय नभएको हो कि भनेर भन्न खोजे। मन्त्री परिषदको निर्णयबाट कुन कुन उद्योग धन्दा कल कारखाना र कुन कुन अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने भन्ने कुरा प्रष्ट राखिएको छ। त्यस कारणले गर्दाखेरि अहिले लकडाउनलाई त हामीले कायम राख्नै पर्ने हुन्छ। जहाँ जहाँ सङ्क्रमणको सम्भावना छ र सङ्क्रमितहरू देखा परिरहेको छ त्यस्तो ठाउँलाई लकडाउन अझै प्रभावकारी रूपमा त्यहाँ कार्यान्वयन गर्ने र परीक्षणको दायरालाई बढाउँदै लैजानुपर्छ। जहाँ चाहिँ हामीले व्यापक परीक्षण गरिराख्दाखेरि पनि चाहिँ अहिले सङ्क्रमितको चाहिँ त्यस्तो सम्भावना देखिएको छैन, त्यस्तालाई क्रमशः चाहिँ सामान्य जीवनमा फर्काउनुपर्छ। त्यस कारण त्यस्तामा चाहिँ अहिले हामीले सामान्य खालका सबै उद्योग धन्दा कल कारखाना चलाउनुपर्छ भन्नेमा हामी प्रदेश सरकार पनि छैनौँ। मेरो विचारमा हाम्रो निजी क्षेत्र पनि त्यतातिर छैन। अहिले अत्यावश्यक सेवादेखि खास गरेर निर्माण सामग्री र अत्यावश्यक सेवासँग सम्बन्धित उद्योग धन्दा कल कारखानाहरूलाई सुरुवात गर्दै लैजाने र त्यस पछाडि क्रमशः चाहिँ हामी कोरोनाको चाहिँ सन्तासबाट मुक्त हुँदै जाँदा अर्थात् परीक्षण बढाउँदै जाँदाखेरि पनि कोरोना नदेखिँदै गइसके पछाडि हामीलाई स्थितिलाई सामान्यीकरण गर्नेतर्फ हामी लैजानुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यस कारणले गर्दाखेरि
अहिलेको सन्दर्भमा हाम्रो प्रदेशमा अत्यावश्यक खालका उद्योग धन्दा कल कारखानाहरू र चाहिँ निर्माणसँग सम्बन्धित उद्योग धन्दा कल कारखानाहरू र कृषि समग्र कृषि सेवा क्षेत्रलाई र निर्माणको क्षेत्रलाई सामान्यतया खुकुलो नै बनाइएको छ र यही कुरालाई हामी कायम लान चाहन्छौँ। अन्तिममा अब जस्तो यहाँले केही दिन अगाडि पत्रकार सम्मेलन मार्फत के भन्नुभयो भने चालु आर्थिक वर्षमा 40% बजेट खर्च भइसकेको छ र असारसम्ममा हामी 60% बजेट खर्च गर्ने भनेर भन्नुभएको छ, जस्तो निर्माण पूर्वाधारहरूको जति छ त्यसमा लगानी। र यति नै बेला फेरि नेपाल निर्माण व्यवसायी सङ्घ महासङ्घले चाहिँ हामी कार्तिक मसान्तभन्दा अगाडि कुनै परियोजनामा काम गराउन सक्दैनौँ सुरक्षाको दृष्टिकोणले, मजदुर नपाउने दृष्टिकोणले भनेर भन्छ। त्यो 40-60% खर्च हुने अवस्था देख्नु भएको छ यसले? होइन, हाम्रो चाहिँ भौतिक प्रगति धेरै नै भइसकेको छ। खास गरेर वित्तीय प्रगति भुक्तानीको कामले गर्दाखेरि अलिकति हामी प्रतिशतमा अलिकति कम देखिएका छौँ। हामीले राम्रो के गरेका थियौँ भने खास गरेर हामीले 75-76कै बजेटदेखि नै हामीले हाम्रो प्रदेशमा खास गरेर चाहिँ खानेपानी, सिँचाइ, त्यसपछि सडक, सहरी विकास लगायतका थुप्रै कार्यक्रमहरू जहाँ चाहिँ झन्डै 2 करोडदेखि 2 अर्ब हाराहारीसम्मका आयोजनाहरू, झन्डै 300 आयोजनाहरूलाई बहुवर्षीय आयोजनाको रूपमा हामीले चाहिँ स्वीकृत गरेका छौँ, जसलाई अधिकांश आयोजना प्रदेशको प्राथमिकता प्राप्त क्षेत्रको आयोजनाको रूपमा छ। ती कामहरूलाई चाहिँ हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। अहिले हामीले निर्माण व्यवसायीहरूसँग आवश्यक समन्वय गरेर र स्थानीय सरकार र स्थानीय प्रशासनसँग पनि समन्वय गरेर यस्ता अत्यावश्यक र महत्त्वपूर्ण आयोजनाहरूलाई निरन्तर सञ्चालन गरिरहेका छौँ। त्यसलाई गरेर अघि पनि मैले भने कि खास गरेर राहतलाई चाहिँ श्रमसँग र उत्पादनसँग जोड्नको निम्ति र त्यसले धेरै ठुलो सरकारको व्ययभार घटाउँछ। त्यो व्ययभारलाई चाहिँ हामीले न्यूनीकरण गर्नको निम्ति र निर्माणको कामलाई निरन्तर अगाडि बढाइसकेपछि स्वाभाविक रूपमा सार्वजनिक खर्च अलिकति प्रभाव हुन्छ, जसले बजारमा चाहिँ देखिएको तरलताको समस्याको पनि न्यूनीकरण गर्छ। यो कुरालाई मध्यनजर गरेर हामीले त्यस्ता क्षेत्रहरूमा निर्माणको कामलाई निरन्तर अगाडि बढाइरहेका छौँ र मलाई विश्वास छ हामी 60%भन्दा बढी खर्च चाहिँ हामी जेठभित्र गरिसक्छौँ। हस्, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ बेरोजगारीको समस्या जटिल छ र त्यो जटिलता प्रदेश एकमा पनि आउन सक्छ, किनभने विश्वमा एउटा महामारीको रूपमा लिएको यो कोरोना भाइरस कोभिड-19 को सन्तास मात्र होइन, महामारी नेपालमा पनि आइसकेको छ र विश्वमा पनि आइसक्यो। त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि नआउने कुरै छैन, आउँछ। तर त्यसको लागि हामी तयारी छौँ र हामी त्यहाँबाट फर्केका जुन जनशक्ति छ त्यसलाई अब कृषिमा एउटा बाँझो भूमितिर आकर्षित गराएर कृषितर्फ लैजानेछौँ र पक्कै पनि त्यो अवस्था विकराल अवस्था नआउन सक्छ भनेर उहाँले अहिले कुरो गर्नुभयो। र सँगसँगै फेरि अर्को कुरो उहाँले के भन्नुहुन्छ, सरकारी स्वास्थ्य क्षेत्रमा उहाँको लगानी गर्ने, किनभने यति बेला आपद विपदमा सरकारी स्वास्थ्य क्षेत्र जीर्ण र जर्जर भए पनि काम लाग्ने त्यही नै देखिएको छ। त्यतातिर पनि हामी काम गर्छौँ र त्यसै गरिकन निजी क्षेत्र उद्योगिक व्यवसायको क्षेत्रमा पनि उहाँहरूले सकेसम्म यसमा कसरी राहत दिन सकिन्छ त्यतातिर पनि ध्यान दिने भनेर प्रश्न कुरो राखिसक्नु भएको छ। अहिलेलाई लकडाउन विशेष बहस कार्यक्रमको समय सकिएको छ। क्यामेरामा गोपाल पङ्गनीका साथमा मोरङ संवाददाता तारा आचार्यलाई धन्यवाद छ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।